नमस्कार, हिमशिखर टक शोमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक तथा श्रोता, हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ, एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। विशेष गरेर आजको हिमशिखर टक शोमा म कुराकानी गर्न लाग्दैछु एकजना राजनीतिक विश्लेषकसँग। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै कोशी प्रदेशको राजनीतिक गाईजात्राका विषयमा पनि आजको कुराकानीमा म केन्द्रित हुनेछु र नेपालका कम्युनिस्टहरूको वर्तमान अवस्था र उनीहरूको भविष्यका विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित हुनेछौँ। यी र यावत विषयमा कुराकानी गर्नका लागि यतिखेर स्टुडियोमा मैले अतिथिका रूपमा निम्ति आएको छु राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार अनि स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै। कार्यक्रमको सुरुवात म कहाँबाट गर्छु? कुराकानीको सुरुवात भने नि हजुर, तपाईको नजरमा नेपालको राष्ट्रिय राजनीति अहिले कुन अवस्थाबाट गुज्रिरहेको छ र कहाँ पुगिरहेको छ, कहाँ पुगेर टुङ्गिएला यो अवस्था, हैन? यहीँबाट कुराकानीको सुरुवात गरौँ। एकैपटक तीनवटा प्रश्न तेर्स्याएँ। धन्यवाद। साह्रै संवेदनशील प्रश्न हो र अहिलेको मुलुकको सङ्गीन प्रश्न पनि हो। मुस्ताङको फेदीमा बौद्ध विश्वविद्यालयका नाममा त्यहाँ गुरिल्ला तालिम सुरु भएको छ। त्यहाँ कामदारहरू बाहिरबाट आएका छन् र केही त्यो अब हिम प्रदेश भएको हुनाले 2-4 महिना काम त्यहाँ गर्दैछन् र त्यताबाट त्यहाँ सुरु भएको छ। र मूल कुरा के छ भन्दाखेरि विश्वको चाहिँ केन्द्रबिन्दु, केन्द्रीय नजर नेपालमा परेको छ र अमेरिका लगायत शक्तिहरू भारत हुँदै यताबाट उत्तरतिर जाने र चीनले चाहिँ आफ्नो सुरक्षा कसरी दह्रो बनाउने भनेर तिब्बतमै आफ्ना चाहिँ के भने सुरक्षा पङ्क्ति युद्धको चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा अभ्यासको दरिलो अभ्यास 2-3 वर्षदेखि अगाडि गरेको हुनाले र अहिलेको सरकारको अत्यन्तै अस्थिर र राजनीतिक रूपमा परराष्ट्र नीतिमा अत्यन्तै ढुलमुल र त्यो त देखिहाल्यो, होइन? प्रधानमन्त्रीको चीन भ्रमण गर्नका लागि प्रधानमन्त्रीले अमेरिकाको बाटो रोज्नुभयो। हो, एउटा के सम्मेलनमा प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाललाई चीनले निम्तो गर्दा बेवास्ता गरेका नेपालका प्रधानमन्त्रीले हजुर, पहिले भारत भ्रमणको निम्तो कुर्नुभयो। त्यहाँ सकिसके पछाडि सम्बन्ध सुधार गर्नका निम्ति भन्दै अमेरिकातिर दौडिनु भयो। त्यतैको मार्ग प्रयोग गरेर अहिले चीन भ्रमणमा हुनुहुन्छ वर्तमान अवस्थामा, होइन? यसले पनि नेपालको परराष्ट्र नीति परिवर्तन भएको हो कि भन्ने भान चाहिँ हुन्छ कि हुँदैन? परिवर्तन भन्दा पनि अत्यन्तै तरल, अविश्वसनीय, अत्यन्त शङ्कास्पद। बाहिर हेर्दाखेरि अमेरिकी धुरीमा प्रष्ट गएको त देखिएकै छ। युक्रेन मुद्दामा तपाईँको त्यो पक्षधरता नेपालले जताइसकेको छ। तर बाहिर चाहिँ टालटुले खालको चाहिँ चीनलाई समेत झुक्याउने खालको जुन खालको चाहिँ एउटा चाहिँ के भन्दाखेरि बचकनापन, कुटनीतिको बचकनापन र परराष्ट्र नीतिको अत्यन्तै चाहिँ एउटा दरिद्र जुन सोच छ, यो हाम्रो देशको लागि दुर्भाग्यको कुरा बन्छ। एउटा भनाइ छ नि डाक्टर साहब, काशी जान कुतीको बाटो चाहिँ प्रयोग गर्नु गलत हुन्छ भन्ने। ठ्याक्कै प्रधानमन्त्रीको अहिलेको बेजिङ भ्रमण, चीन भ्रमण भनौँ न, होइन? चीन भ्रमणमा पनि यस्तै देखियो, होइन? त्योभन्दा पनि घटिया पो देखियो त। यहाँ त के छ भने कुतीबाट घुमेर गए त हुन्थ्यो, तर कुतीबाट उतै चाहिँ के भने कलकत्ता के अरे गुलेलम ठोक्ने, होइन? अब त्योभन्दा घटिया खालको घुमेर गए त हुन्थ्यो। घुमेर एउटा कुटनीतिक दाउपेचका आधारमा सन्तुलित खालको चाहिँ एउटा चाहिँ असंलग्न नीति अख्तियार गरेको भए हुन्थ्यो। तर झुक्याउने, छक्याउने, अब विश्वासको आधारमा चल्छ संसार। विश्वासै भताभुङ्ग पारेपछि अनि नेपाललाई कसले विश्वास गर्ने? तपाईँको चाहिँ हाम्रो चुच्चे नक्सा समेत भारतले, नेपाल के अरे चीनले चाहिँ हेरिदिएन। तपाईँ आफै आफ्नो मुलुकको लागि लड्न सक्नुहुन्न अनि कसैले बोलिदिएर, कसैले लेखिदिएर हुन्छ? समस्या एकदम राष्ट्रघातको सङ्गीन अवस्था छ। लेन्डुप दोर्जेको चाहिँ अवतारहरू चाहिँ के हुने हुन्, कसरी जाने हुन्, यो सङ्गीन अवस्था छ अहिले। अब जस्तो अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने प्रधानमन्त्रीको भारत भ्रमण जब सकियो, एकाएक भारत भ्रमणबाट आएको कोसेली भनेर मुर्रा भैँसी भनेर चाहिँ चर्चामा आयो।
अब चीनमा हुनुहुन्छ यति बेला प्रधानमन्त्री, राजनीतिक सफलता के मिल्छ प्रधानमन्त्रीलाई त्यो त तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले विश्लेषण गर्नु होला हैन। अब त्यसरी नै चर्चामा आउने अर्को के विषय हुन सक्ला? तपाईँहरूको टिप्पणी के छ यसमा, विश्लेषण के छ, आङ्कलन चाहिँ के गर्नु भएको छ? चीनबाट प्रधानमन्त्रीले के कोसेली लिएर आउनुहुन्छ? यसो छ, यो अब चीनको भ्रमण भनेको एउटा अतिथिको रूपमा भ्रमण हो। एउटा खेलकुद त्यो अभियान छ, त्यहाँ एउटा चाहिँ सम्मेलन छ, खेलकुद महोत्सव छ। अब त्यस्तोमा चाहिँ तपाईँको लिने दिने कुरा भन्दा अब त्यो दौत्यपूर्ण सम्बन्ध वा चाहिँ लेनदेनको वा आर्थिक सहयोग गर्ने सम्बन्ध भन्दा पनि एउटा अतिथिको सम्बन्ध भएको नाताले त्यहाँ धेरै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर एक हप्ता लामो बसाइ छ, भारतमा जाँदा 2-3 दिनको बसाइ हुन्थ्यो, बढीमा 3 दिन 4 दिन। तर चाइनामा त यो चीनतिर त एक हप्ताको बसाइ छ प्रधानमन्त्रीको। कतै यो टिप्पणी गर्न मिल्छ कि मिल्दैन? तपाईँहरूको नजरले के भन्छ र तपाईँको विश्लेषणले के भन्छ? म एउटा कुरा आज भनिदिन्छु है त। प्रधानमन्त्री पुष्पकमल दाहाल जो नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, उहाँको यो चीन भ्रमणले नि आगामी दिनमा उहाँ त्यहाँबाट फर्किसके पछाडि नेपालमा वाम एकताको सम्भावना चाहिँ रहला कि नरहला? चीनले त्यो सन्देश दिएर पठाउला कि नपठाउला? तपाईँलाई के लाग्छ? अब सम्भावना त अब राजनीतिमा सम्भावना हुँदैन भन्न मिल्दैन। तर अब अहिले के छ भन्दाखेरि प्रचण्डको जुन खालको अहिलेसम्मको यो उमेरसम्मको जुन अस्थिर, चरम अस्थिर जुन स्वभाव छ, अब त्यो स्वभाव चाहिँ मान्छे चाहिँ नरपशु अरे के। नरपशुको चाहिँ ढिलो भए पनि बुद्धि आउँछ। लेन्डुप दोर्जेले जब सिक्किम जिम्मा लाए त्यसपछि उनको बुद्धि आयो। समाप्त भइसकेपछि बुद्धि आउने कुरा बेग्लै कुरा हो, एउटा कुरा हो। अब त्यस्तो बुद्धि आएछ भने त्यो सुझाव सल्लाहले ग्रहण गरे भने पनि एउटा चाहिँ एउटा आशा त राख्नै पर्ला भविष्यप्रति। तर मलाई लाग्छ उनले त्यो कुरालाई त्यहाँ टाउको हल्लाएर समर्थन गरे पनि यहाँ आएर त्यो हिसाबले गर्छन् भन्ने पनि मैले त्यति देखाएको छैन। गर्दैखेरि पनि तपाईँको अहिले चाहिँ माओवादीभित्र चाहिँ सुन काण्ड, तस्कर काण्ड, मानव बेचबिखन काण्डमा चुर्लुम्म माओवादी डुबेको अवस्था भएको हुनाले त्यहाँभित्र अब कसलाई ल्याउने भन्ने कुरा चाहिँ, कसलाई कोसँग सहकार्य गर्ने भन्ने कुरा बहुत एकदम चाहिँ झिनो सम्भावना मैले देखाएको छ। अब यहाँनिर त अहिले चर्चा के छ भने नेपालमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने एक खालको कुराहरू पनि बाहिर आइराखेको अवस्था छ। यसले कतै हाम्रा प्रधानमन्त्री झस्किनु भएको हो कि? जसले गर्दाखेरि चाहिँ आगामी दिनमा आएर फ्याट्टै कतै एमाले र माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका ती जो अहिले समाजवादी मोर्चा पनि छ, त्यो विषयमा त म फेरि तपाईँको धारणा के छ भन्ने विषयमा बुझौँला। तर यो अवस्था देख्दै गर्दा काङ्ग्रेस र एमाले मिल्दै गर्दा भोलि एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, यी पार्टीहरूको भविष्य के होला भन्नेतिर पनि चिन्तित भएको कारणले यो अवस्था नआउला भन्न सकिन्छ भन्ने मेरो जिज्ञासा हो। यो चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। किनभने नेपालको इतिहासमा चाहे 7 साल भन्नुहोस्, चाहे 17 साल पछि भन्नुहोस्, चाहे 36 साल भन्नुहोस्, 46-63 भन्नुहोस्, काङ्ग्रेस र एमालेको लामो समयको सहकार्य र एकअर्कामा संश्रय समन्वयको अवस्था भएको हुनाले त्यो दिशातिर जाने कुरा चाहिँ हुँदैन भन्न सकिँदैन। त्यो हुनु राम्रै पनि हो एक हिसाबमा। यस किसिमले अब 10 टाउके 4 टाउके 4 चिरा परेको 5 चिरा परेको अवस्था भन्दा अब सहकार्यको चाहिँ के भन्दा लामो अभ्यासबाट आएको काङ्ग्रेसको पनि अब बिपीले विशेष गरेर चाहिँ सिक्किमीकरणका विरुद्धमा आफ्नो अडान राखेर ज्यान हत्केलामा राखेर चाहिँ मेलमिलाप नीति अन्तर्गत नेपाल आएको यसै सम्भावनाभित्र यो विषय पर्छ। तर काङ्ग्रेसभित्र पनि अब देउपा प्रवृत्ति चाहिँ त्यो पुरै तपाईँको अमेरिकी धुरीमा लटपटिएको हुनाले अब त्यो पक्षलाई समेत चाहिँ कसरी त्यहाँ चाहिँ त्यसलाई समन्वय गर्छन् काङ्ग्रेसका मित्रहरूले। अब गगन थापा र शेखर कोइरालाकै बिचमा अब त्यहाँ भेट गर्न एक आपसमा अब समन्वय हुने भेट हुने कुरामा पनि कतै समस्या रहेको हो कि भन्ने देखिन्छ। तर यो चाहिँ तपाईँले भनेको कुरा यो सम्भावना देखिन्छ र यो अहिलेको अस्थिर राजनीतिलाई अलिकति भए पनि दिशा दिनका लागि यो काम गर्नु राम्रो हुन्छ। यो लोकतन्त्रको आधारभूत तत्त्व जुन छ यो कसले बोक्नुपर्ने हो? लोकतन्त्रवादीले कि वामपन्थीले? त्यसो भए
अब वामपन्थी भन्नाले अब नेपाल कम्युनिस्ट पार्टी पनि 7 सालको आन्दोलनदेखि प्रजातन्त्र प्राप्तिको अभियानमा यो अगाडि आएको छ। मानव अधिकार अब चाहिँ के भन्दाखेरि नीति विधिको सर्वोच्च शासन भनेर आएको छ। त्यसकारणले कम्युनिस्ट पार्टी मध्येमा पनि अब यो अहिले जुन एमाले छ, पूर्व माले हुँदै आएको, यो चाहिँ तपाईँको पुष्पलालको एउटा उत्तराधिकार, एउटा मूल धारा हो। यसले चाहिँ प्रजातान्त्रिक आन्दोलन सँगसँगै यसलाई बढाएर त्यसभित्रबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने सोच भएको हुनाले अहिले पनि प्रजातन्त्रलाई सुदृढ बनाउने कुरामा पक्षधरता अथवा प्रतिबद्ध हुनुपर्ने खाँचो छ। अब काङ्ग्रेसको चाहिँ अब प्रजातन्त्र आइसक्यो, त्योभन्दा मास्तिर जाने कुरा छैन। जनतालाई आर्थिक भौतिक अधिकार दिने भन्दा पनि तपाईँको लेख्ने बोल्ने सभा सङ्गठन गर्ने अधिकार दिए पुग्छ। देवकोटाले उहिले भन्नुभएको थियो, नवाफी रवाफी कवाफी छ नेता, बिलासी गिलासी सुबासी विजेता, प्रजातन्त्रको ढ्वाङ रित्तो करायो, जमाना अनौठो नयाँ आज आयो। काङ्ग्रेसको प्रजातन्त्र भनेको चाहिँ रित्तो ढ्वाङ हो। रित्तै ढ्वाङ पनि बचाउन सकियो भने मात्रै भरिलो हुन्छ। त्यो हिसाबमा अगाडि बढ्नुपर्छ। यी दुईटैले आफूलाई मनन गरेर आत्मसमीक्षा गरेर भन्ने लाग्छ। तर नेपालका कम्युनिस्टहरूले भन्छन् नि, अब समाजवादको यात्रामा अघि बढ्नुपर्छ भनेर। हेर्नुहोस् त, समाजवादी मोर्चा नै पनि बनाएका छन्। यो समाजवादी मोर्चाकै कुरा गरौँ। समाजवादी मोर्चालाई कसरी हेर्नु भएको छ तपाईँले? यो नेकपा एमालेलाई तर्साउन बनाएको हो कि काङ्ग्रेसलाई तर्साउन बनाएको हो कि यो खास के हो? तपाईँको विश्लेषण के छ यसमा? यो सबै जनतालाई छक्याउने झुक्क्याउने नारा हो। एमाले पनि तपाईँको समाजवादतिर जान्छौँ भनेर अहिले उफ्रिएको अर्थ चाहिँ सतह नबुझेको कुरा हो। समाज रातारात आउँदैन समाजवाद। जब यहाँ चाहिँ आर्थिक औद्योगिक कृषिजन्य उत्पादनमा व्यापक बढोत्तरी भएर नेपालभित्रै रोजगारी उत्पादन प्रवर्धन र चाहिँ जस्ता चाहिँ खाद्यान्न लगायतका कुराहरूमा आत्मनिर्भरतातर्फ जानका लागि त त्यो अभियान सुरु गर्नु पर्यो। तर सबैले जप्ने चाहिँ एउटै भयो कि यो सबैले एउटै नाम जप्ने समाजवाद यात्रा कहाँ छन्? समाजवादको यात्रामा नेपालका कम्युनिस्टहरूले। तपाईँले एउटा कुरा याद गर्नु भएको छ, यो सप्तकोशीको पुल पारी बर्मजिया भन्ने एउटा ठाउँ छ। त्यहाँनिर बाजेको पेडा पसल, पुरानो बाजेको पेडा पसल, झन पुरानो बाजेको पेडा पसल, असली बाजेको पेडा पसल लगायतका थुप्रै साइनबोर्ड देखिन्छ। नेपालमा समाजवादको यात्रामा जाने भनेर कम्युनिस्ट बनेका पार्टीहरू, कम्युनिस्ट भन्ने आफूलाई कम्युनिस्ट ठान्नेहरू थुप्रै छन्। असली कम्युनिस्ट कसलाई मान्ने? होइन, असली कम्युनिस्ट त अब यो अनुहार हेरेर हुँदैन, ढाँटको निम्तो खाइ पत्याउनु भन्छन्। जब तपाईँको 2/3 करिब नजिकको ओली नेतृत्वको सरकार जब यिनीहरूले आपसी ईर्ष्या द्वेष र दुश्मनीबाट गिराएपछि तीबाट गिराउनेहरू गिराउनका लागि सहयोगी भूमिका निर्वाह गर्ने को थिए, तिनको चरित्र उदाङ्गो भइसकेको हुनाले अब कम्युनिस्ट चरित्र चाहिँ के भन्दाखेरि त्यो चाहिँ भाषाले शब्दले अनुहारले हुँदैन, व्यवहारबाट देखिने कुरा हो। त्यसो हुँदाखेरि अब एमाले भित्रका र माओवादी वा चाहिँ यो चाहिँ समाजवादी नेकपा समाजवादी के जस्ता पार्टीहरूको त अब हुलिया टाट भइसकेको अवस्था छ। ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तै जनताले पत्याउन छोडेका छन्। त्यसकारण त्यहाँभित्र समाजवादी चेतका मान्छेहरू छन्, तर समाजवाद उफ्रिएर नारा जुलुस फलाकेर चाहिँ के भने सडकमा चाहिँ के भने दौड लगाएर आउँदैन। होइन, कृषिजन्य औद्योगजन्य उत्पादनलाई अगाडि बढाउनु पर्यो। होइन, मैले ठ्याक्कै बुझ्न खोजेको चाहिँ यो नागरिकले बुझ्ने भाषामा भनिदिनु पर्यो तपाईँले। नेपालमा असली कम्युनिस्ट भनेर नागरिकले, नेपाली जनताले कसलाई मान्ने भन्न खोज्या? सबैले आफूलाई कम्युनिस्ट हौँ भनिराखेको अवस्था छ, समाजवादकै यात्रामा जान्छौँ भनिराखेको छ, लक्ष्य एउटै छ, होइन? उही साइनबोर्ड मात्रै फरक छ। कसरी छुट्याउने असली कम्युनिस्ट? अब त्यो चाहिँ कसो छ भन्दाखेरि अहिले समग्रतामा हेर्दाखेरि नेकपा एमाले जुन कामहरू गरेर आएको छ 9 महिने शासनकालदेखि ओलीकै शासनकालमा जे जस्ता जनतालाई राहत दिने, प्रत्यक्ष राहत दिने, 8 लाख त घरबार विहीनलाई घर बनाएर हस्तान्तरण गरेको छ। ट्विन विस्थापित भएको अवस्था छ, होइन? अब तपाईँको हेर्नुहुन्छ भने त्यस्ता चाहिँ के भन्दाखेरि आर्थिक भौतिक लगायतका अहिले संविधानमै कतिपय मौलिक अधिकार 54वटा मौलिक अधिकारहरू जुन छन्, सडकहरू बनाएका छन्, पुल पुलेसा बनाएका छन्, पूर्वाधारको निर्माणको क्रम एकदम रफ्तारमा गइरहेको छ। त्यो सबै कुरा हेर्दाखेरि लक्षण चाहिँ एमाले भित्र त्यो समाजवादतिर जाने यात्रा
किनभने लम्बे अभियान हो एमालेको भन्ने चाहिँ त्यहाँबाट देखिन्छ। तर एमाले भित्रै पनि तपाईँको के छ भन्दाखेरि त्यहाँ विसङ्गति छ। अब होइन, अब त्यहाँ चुरो मान्छेहरू पनि छन् र बोक्रा धेरै छन्, पलास पनि धेरै छन्, चुरो चाहिँ बहुत कम म आफै देखिरहेको छु। जसले गर्दाखेरि नागरिकले पत्याउने अवस्थामा कुनै पनि कम्युनिस्टहरू अहिले छैनन्। पत्याउने अवस्था छ, तर साँच्चै पत्यारिलो ढङ्गले चाहिँ गर्नका लागि त त्यो काम र गतिविधि अझ तीव्र गतिमा आउनुपर्छ। र अहिले अब म हेरिरहेको छु, अहिले प्रदेश अधिवेशनहरू पार्टीका भइरहेछन्। अब त्यहाँ चाहिँ काहीँ चाहिँ कुनै प्रदेशमा त बिचौलियाहरूको, भ्रष्टहरूको बिगबिगी, अनि उनीहरूले चाहिँ मान्छे उठाउने, हराउने, जिताउने सम्मका गतिविधिहरू मैले मेरो अध्ययनमा मैले पाएको छु। एमालेको कुरा गरिहाल्नुभयो तपाईँले होइन। नेकपा एमाले भित्रै पनि यो टिका लगाइदिने प्रथा चाहिँ अलिक बढी भयो भन्ने चर्चा आउने गर्छ र वास्तविकता पनि त्यस्तै देखिन्छ। किनभने हेर्नुहोस् है, सहमतिको कुरा आइराख्दाखेरि यसमा सहमतीय भनिएको छ, तर जहाँ सहमतीय भनिएको छ त्यहाँ चाहिँ अर्को पक्षले चाहिँ विवाद झिकिराखेको अवस्था छ। पार्टीको महाधिवेशनको बेलामा एकजना व्यक्ति भीम रावलले गर्दाखेरि त्यहाँ निर्वाचन भयो, त्योभन्दा बाहेक कहाँ निर्वाचन भएको छ देखाउनुहोस् त। होइन, यसो छ, त्यो चाहिँ अब तपाईँले भनेको कुरा त अब एउटा हिसाबमा त्यो कुरा हो, तर वास्तवमा निर्वाचन मात्रै विकल्प हो, निर्वाचनबाट मात्रै सही मान्छे छानिन्छ र सही मान्छे आउँछ भन्ने कुरा पनि हामीले त्यसरी हेर्न सक्दैनौँ। वास्तवमा काम गर्ने मान्छे चाहिँ त्यसरी हत्ते हालेर म हुनैपर्छ भनेर चुनावमा अनेक खुरापात गर्दैन। हेर्नुहोस्, तपाईँ हाम्रै समाजमा हेर्ने हो भने जो चुप लागेर बस्छ, जो चाहिँ अगाडि सर्दैन, लाप्पा खेल्दैन, कुस्ती खेल्दैन, मलाई चाहियो भन्दैन, त्यो मान्छे चाहिँ डेगिलो हुन्छ के। खैर ठिकै छ, यो एउटा कुनै राजनीतिक दल लक्षित भन्दा पनि समग्रको विषयमा हामी कुरा गर्दैछौँ होइन। अहिले देश चाहिँ कतातिर गइराखेको छ, मैले अघि सुरुमै पनि तपाईँलाई सोधेको थिएँ होइन, तपाईँको नजरमा मुलुकको राष्ट्रिय राजनीति कता जाँदैछ भनेर सोधेको थिएँ। अब यो मुलुक चाहिँ कतातिर जाँदैछ, तपाईँहरूको विश्लेषण के छ, तपाईँको नजरमा के छ? धन्यवाद। मुलुक त्यो कता जाँदैछ भन्दा पनि कता लाने भन्ने कुरा चाहिँ हामीले सोच्ने बेला हो। तर देश त अटो पाइलट मोडमा चलिराखेको छ भन्छ नि। तपाईँ अब प्राध्यापक डाक्टर भास्कर दत्त पन्त, उहाँ ठुलो विद्वान हुनुहुन्छ, उहाँले एउटा चाहिँ कहाँ मिडियामा भन्नुभएको छ, नेपालको संविधान जारी नभएको भए देश त्यहीँ तपाईँको के भन्दाखेरि एउटा ठुलो रसातलमा होइन अस्थिरताको, विखण्डनको दलदलमा पर्थ्यो भन्ने कुरा भन्नुभएको थियो। त्यसो भएको हुनाले कुरो के छ भने यहाँ त पल पलमा तपाईँको पाइलामा तपाईँको नेपाललाई अस्थिर, अराजक र हरेक 10 वर्षमा र यो 10 वर्षमा त नेपाललाई पाताल धसाउने योजना थियो। त्यो विज्ञहरूले भनेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यसो भएको हुनाले आज हिजो अस्ति नै शङ्कर पोखरेल नेकपा एमालेको महासचिवले भन्दै हुनुहुन्थ्यो, नेपालमा दुईवटा शक्ति छ, एउटा नेपाली सेना र अर्को नेकपा एमाले भन्नुभएको छ। नेपाली सेनामाथि नै चलखेल गरेर त्यसलाई अन्तर्ध्वंस गर्ने खालका अभियानहरू पनि आइरहेका हुन् होइन। अब त्यो एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ शक्ति हो, नेपालको चाहिँ एउटा चाहिँ प्रबल शक्ति हो। त्यसलाई चाहिँ सुरक्षित स्वतन्त्र रूपमा त्यसलाई स्थापित गर्ने कुरा एउटा छ। र नेकपा एमाले भित्रका पनि राष्ट्रवादी चेतका जो त्याग र समर्पण भावनाका नेताहरू छन्, तिनको अगुवाई भएन भने, तिनको अगुवाई हुनुपर्छ। त्यसो भएन भनेदेखि चाहिँ हामीले सोचे जस्तो यात्रा, हामीले चाहिँ देशलाई चाहिँ अग्रगमनतिर जाने वा स्थिरता र शान्ति कायम गर्ने दिशामा हामी असफल हुने खतरा देखिन्छ। हामीले संविधान पायौँ होइन 72 सालमा, त्यसको पीडा हामीले भोगेको आज 8 वर्ष पुरा भइराखेको अवस्था छ, अहिले 8औं वर्षमा हिँडिराखेको छ। भन्नको मतलब हाम्रो संविधानप्रति असन्तुष्टि 9 वर्षमा लागेको छ। हाम्रो संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले घोषित रूपमा नगरे पनि अघोषित रूपमा नाकाबन्दी गर्यो, जसको सामना डटेर नेपाली नागरिकहरूले गरे, नेपाली जनताले गरेका थिए। हामीले संविधान पायौँ, यो 9 वर्षमा हिँडिराखेको छ। तर किन सर्वस्वीकार्य बन्न सकेन हाम्रो संविधान? भर्खरै संविधान दिवस पनि मनाइयो केही दिन अगाडि, तर किन सर्वस्वीकार्य बन्न सकेन नेपालको संविधान? यसो छ नि त, नेपालभित्रै फेरि नेपालभित्रै छ नि त, नेपालभित्रै समस्या छ नि त। पूर्व राष्ट्रपति रामवरण यादवले संविधान जारी गर्न नमानेको त तपाईँहरूलाई थाहा छैन, प्रष्टै होइन। अनि त्यसपछि यहाँ चाहिँ के भन्दा सभामुख, तत्कालीन सभामुख जो अहिले स्वर्गीय हुनुभयो सुभाष चन्द्र नेमाङ, उहाँले संविधान घोषणा गरिदिनलाई तपाईँ आइदिनु पर्यो भन्दाखेरि उहाँले आउँछु पनि भन्नु भएन, आउँदिन पनि भन्नु भएन त्यो बेलामा। र
अनि त्यहाँ संविधान सभाको बैठकबाट उहाँ आउने नआउनेसम्मको टुङ्गो पनि थिएन जब पनि थिएन, बैठक चलिराख्दा हो। पनि। तर राष्ट्रिय के अरे संविधान सभाको बैठकबाट सर्वसम्मतबाट उहाँलाई बोलाउने भनेर निर्णय गरेपछि त्यसको बाध्यताले उहाँ आउन बाध्य हुनुभएको हो। भनेपछि के छ भने यहाँ ठुलो खेल छ। नेपाललाई तपाईँको के भन्दाखेरि यता नीति विधि नैतिकता र एउटा दह्रो सबल नेपाल बचाउने शक्तिलाई चाहिँ छिन्न भिन्न पार्ने, ध्वस्त गर्ने यो खेल छ बाहिरबाट। खेल चाहिँ भित्रकाहरूले चाहिँ के भन्दाखेरि खेलिरहेका छन्। अन्तर्द्वन्द्व चाहिँ बाह्य अन्तर्द्वन्द्वभन्दा भित्री अन्तर्द्वन्द्व प्रमुख हुन्छ। भित्रको लडाइँ झगडा भयो भने छिमेकीले त्यहाँ हात हाल्छ र छिमेकीले हात हाल्दाको परिणाम जात भात नाक नस्ल। अहिले तपाईँलाई भनिदिउँ न, यहाँ कोशी प्रदेशमा तपाईँको यत्रो एउटा चाहिँ त्यही नामाकरणको विवाद भइरहेछ। तर यो पार्टी अब आज नेपालका कम्युनिस्ट पार्टी वा देशभक्त पार्टीहरूले त्यसलाई चाहिँ यो हो कोशी प्रदेशको औचित्य यसरी पुष्टि हुन्छ भनेर कहीँ बोलेको आफ्नै पार्टीभित्र चित्त बुझाएको कुरा छैन। हेर्नुहोस्, दरिद्र अवस्था छ के। धर्मको राजनीति बढ्दै गइरहेको अवस्था छ होइन। जस्तो यसले त नेपाली समाजलाई एकअर्काको अस्तित्व मास्ने द्वन्द्वमा फसाउने स्थितिसम्म नपुर्याउला भन्न सकिन्छ। एकदम। तपाईँले अस्तिको कान्तिपुरमा छ नेपालका उच्च सुरक्षाकर्मीहरूले सेना र चाहिँ प्रहरी संयन्त्रका मान्छे आधिकारिक मान्छेहरूले नेपालमा जातीय र धार्मिक दुई खालका द्वन्द्वमा नेपाललाई फसाउने योजना बनिरहेको छ। त्यसको लागि शान्ति सुरक्षाका लागि राष्ट्रले, सरकारले, गृह प्रशासनले गम्भीर ध्यानाकर्षण गर्नुपर्छ भनेर उहाँहरूले त अब जानकारी दिइसक्नु भएको छ के। र अहिले हेर्ने हो भने म त अलि सक्छ गर्ने मान्छे भएको हुनाले विराटनगरतिर यादव बस्तीमा, झा बस्तीमा होइन, तराईका चाहिँ के भनेदेखि चौधरी बस्तीहरूमा यो सबै हेर्छु कि त्यहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ धार्मिक तपाईँको अलगाववादको अथवा चाहिँ विभिन्न प्रलोभनमा पारेर धार्मिक रूपमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ विकृत अवस्था सिर्जना गर्ने काम गाउँ गाउँमा टोल टोलमा भइरहेछ। तर अब नेता र पार्टीहरू मौन छन्, चुपो लागेर बसेका छन्। अब नि डाक्टर साहब एउटा कुरा भनिदिनुहोस् त, नेपाल र नेपाली जनताले स्थिर अनि बलियो सरकार चाहिँ नि कहिले पाउला नि? यो त वर्षौँदेखि कुर्दै आएको हो होइन। के भयो भने चाहिँ नेपालमा स्थिर सरकार, बलियो सरकार बन्ला? कहिले पाउला नेपाली जनताले यस्तो? यो तपाईँहरूको विश्लेषण के छ? हाम्रो सामरिक दृष्टिकोणबाट नेपाल जुन संवेदनशील भूभागमा छ यो दुर्भाग्य भइराखेको छ। यसलाई सौभाग्यमा बदल्न हामीले सकेका छैनौँ। म भन्छु त, अस्ट्रेलियाको दक्षिणमा भारत छैन, उत्तरमा चीन छैन, त्यहाँ विकास भइरहेको छ। तर यहाँ दुइटै छ, प्रतिकूल अवस्था छ। अनि हाम्रा बिकाउ नेताहरू पनि छन्, पार्टीहरू छन्, भातमारा पार्टीहरू छन्, भाइमारा पार्टीहरू छन्। अनि त्यसको जनताको चेतना पनि त्यो हिसाबले अगाडि बढ्न सकेका छैन। कलात्मक हस्तक्षेप गर्ने कुरामा मिडियाकर्मी, बुद्धिजीवी, अभियन्ताहरूले पनि त्यो भूमिका निर्वाह गर्न सकेका छैनौँ। त्यसकारणले त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ निकै टाढाको कुरा छ। अहिले त्यो सोचिहाल्ने अवस्था छैन। हामीले पाउने बलियो सरकार, स्थिर सरकार गाह्रो छ, तत्काल गाह्रो छ। जब तपाईँ चेतनशील हुनुहुन्न, तपाईँको पार्टी, हाम्रा प्रमुख शक्तिहरू जब सुझबुझ भएको हुँदैनन्, घुच्चुकमा बुद्धि रहेसम्म हाम्रो अवस्था करिब करिब लामो समय यस्तै रहन्छ। अब म कोशी प्रदेशको राजनीतिक गाई यात्रातिर फर्किन चाहन्छु। मैले यसलाई राजनीतिक गाई यात्राको संज्ञा दिएको छु। यो अतियुक्ति नहोला होइन यसो भन्दै गर्दाखेरि, किनभने कोशी प्रदेशमा राजनीतिक गाई यात्रा चलि नै राखेको छ। धारा 168 को उपधारा 3 अन्तर्गत एमाले संसदीय दलका नेता कोशी प्रदेशका हिक्मत कुमार कार्की अहिले मुख्यमन्त्री हुनुहुन्छ। सम्भवतः असोज 20 गतेसम्ममा उहाँले विश्वासको मत लिइसक्नुपर्ने अवस्था होला। पाउनुहुन्छ उहाँले विश्वासको मत? अब अहिलेको सिनियर तपाईँहरूको नजरमा के छ? तपाईँको विश्लेषण के छ? अहिलेको सिनियरी हेर्दाखेरि त्यो सम्भावना चाहिँ राष्ट्रिय स्तरबाट देखिँदैन। यो त पानी र बानी माथिबाट आउनुपर्छ। माथि नै धमिलो छ, यहाँ सङ्लो पानी बग्छ भनेर आशा गर्न अलिक गाह्रो हुन्छ। होइन, सङ्घीयता चाहिँ ल्यायौँ हामीले, तर सामान्य विषयको एउटा निधो गर्न पनि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था, केन्द्रीय नेताले जे भन्यो त्यही गर्नुपर्ने अवस्था प्रदेशमा पनि। त्यो भन्दा पनि के छ भने अभिभावक त जहाँ पनि हुन्छ, यो प्रदेश पनि देशभित्रै छ।
अब देशभित्रका ठुल्ठुला टाउके महान नेताहरू महत्त्वपूर्ण नेता माथि नै छन्। उनीहरूको एउटा चाहिँ एक खालको समझदारी बन्यो भने तल पनि आउँछ। कतिपय सवालमा त्यो जरुरी पनि छ, तर सबै सवालमा हैन जहाँ जहाँ ठेस लाग्छ त्यहाँ त्यहाँ माथि गुहार्ने कुरा चाहिँ राम्रो होइन। तर तपाईँले भने जस्तै सहकार्यको सम्भावना कम छ, कमजोर छ। आशा चाहिँ गरौँ, तर विश्वास र भर पर्ने अवस्था छैन। धारा 168 को 5 मा गयो भने अब अहिले विश्वासको मत नपाएपछि त जाने त्यही हो, सहमति सरकार हैन। त्यो अवस्थामा चाहिँ को भन्ला त यो कोशी प्रदेशको मुख्यमन्त्री? तपाईँको विश्लेषण के छ? ठुलो दलको नाताले पाउने हो त्यो चाहिँ हैन। ठुलो दलको नाताले पाउने हुँदा त अब अहिलेसम्म त ठुलो दलको नाताले त अहिले पाइसक्नु भएको छ। अब धारा 168 को 5 मा जाँदाखेरि चाहिँ सहमति सरकार सहमति हैन, त्यो चाहिँ सहमति हो। अब हुँदाखेरि सहमति हो, सहमति भएन भने अब मध्यावधि। कोशी प्रदेश मध्यावधिमा जाने सम्भावनालाई तपाईँहरूले कसरी हेरिराख्नु? सम्भावना देख्दिनँ म चाहिँ, किनभने अब पहिचानवादीहरूको जुन अवस्था छ, गतिविधि छ, त्यसले पनि उहाँहरूको सङ्कट देखाउँछ। अब काङ्ग्रेसलाई पनि समस्या होला। एमाले भित्रै पनि तपाईँको के छ भने हिजो बुद्धि पुर्याएको भए 2-3टा सिट प्रदेशमा ल्याउँथ्यो, बुद्धि पुर्याएनन्। माथिबाटै बुद्धि पुगेन, माथिकै नेताले बुद्धि पुर्याएनन्, नभए यस्तो दरिद्र अवस्था एमालेको हुने थिएन। र एमालेलाई पनि समस्या छ, तर अलि असहज चाहिँ एमालेलाई मात्रै छ, अरूलाई छैन। फेरि मध्यावधिमा जाँदाखेरि अब के हुन्छ त त्यसो भए कोशी प्रदेशको हकमा चाहिँ? अब मिलिजुली नै होला, किनभने सबैलाई गाह्रो छ, जनता समक्ष जान गाह्रो छ, जनतालाई लाठले हिर्काउँछन्। अब त्यस कारणले मिलिजुली नै होला, भागबन्दै होला। धारा 168 को 5 मा पुगेर यो गाईजात्रा सकिन्छ हैन? गाईजात्रा केही दिनलाई सकिएला। त्यो नहुने बित्तिकै त फेरि हो त्यो मध्यवधिमा जानुपर्ने अवस्था सिर्जना भयो। होइन, हुन्छ। राप्रपाले पनि त्यो ताकिराखेको छ मुख्यमन्त्री 6 महिना मन्त्री फेर्दै खाँदै भए पनि यो वर्ष टालाटुली बटुली कति राम्री पुतली भएर जाला। यो जनतामा केही हुँदैन। हस् डाक्टर साहब, व्यस्त समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि म आभार व्यक्त गर्छु। नमस्कार सुदीप अधिकारीजी, हाम्रो यो हिमशिखर टेलिभिजन, हाम्रा प्राविधिक साथीहरू, सम्पूर्ण जनता श्रोता मित्रहरूलाई मेरो हार्दिक नमस्कार। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ, फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिट सहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।